मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही हैन लिदा खुसी दिदा दुखी खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब जुना झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ जुना झर्ने तारा झर्ने कुरा चल्छ यहाँ सुख दुख जुनी काट्ने माया छ र कहाँ लोभ पाप आरिस बोक्छ मायाको चाहिँ नकाप आजसम्म कसको छ र मिल्यो हिसाब किताब भयो छैन कुनै जवाब मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको सराप जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको सराप प्रगतको आँसु खस प्रगतको आँसु खस पीडासँग लगाप के छैन हिसाब किताब पाए कति गुमाए के छैन हिसाब किताब पाए कति गुमाए के छैन हिसाब किताब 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 हिसाब तिमी पनि कति निष्ठुरी रहेछौ है आमा मैले मेरो सारा दुःख कष्ट भुलेर तिम्रो लागि बाँचेको थिएँ तर तिमीले त मेरो बाँच्ने आधारै मेटाएर गयो अब म कसको लागि बाँच्ने कसको लागि बाँच्ने हेर नानी मान्छे जन्मेपछि मर्नै पर्छ एक दिन सबैको त्यस्तै हो जानुपर्ने सबै जाने एउटै बाटो हो तिमी चिन्ता नगर हेर सबै जाने बाटो त्यही हो तिमी यसरी रोयो भने त तिम्रो आमाको स्वर्ग जाने बाटो त बन्द हुन्छ त त्यसो भएर केही चिन्ता लिनु हुँदैन
बस दिदी बेटा चिसो दिनु त धन्यवाद पोल्यान्डमा चाहिँ यस्तो गर्मी हुँदैन होला राजा केही गरी गर्मी भइहाल्यो भने एसीको शीतल तापेर बस्ने होला है विदेश पुगेपछि त जे होला होला दाइ देश छोड्ने चाँजो पाँचो अझ मिलेको छैन खै त्यो हाकिमसँग कुरा नगर्दै भने दाइ पैसाको गरिदिएको त हो नि पैसाको कुरा गरेदेखि हाकिम साहेब गायब अफिस आउनु भएको छ नि एक हप्ता पो ल न दाइ कल गरेर बुझ्नुहोस् न म त अलपत्र पर्ने भए गरिहालौँ त ल है त सर नमस्कार आरामै हुनुहुन्छ अफिस नआउनु भए पनि धेरै दिन भइसक्यो कता हुनुहुन्छ हजुर म यहाँ कुलेखानी आएको छु कुलेखानी के कामले जानुभएको सर त्यता त्यो हाम्रो रेस्टुरेन्टमा त्यो काम गर्ने त्यो मन्जिला थिइनँ त्यसले त्यहाँको पैसा चोरेर हाकिरहेछ अनि त्यसलाई खोज्दै खोज्दै त्यसो गमाएको मन्जिलाले पैसा चोरेर भागिरहे कति पैसा हो अनि त्यसलाई सम्हाउनु भयो त कहाँ समाउनु हामी यहाँ आएको यहाँ त त्यसको आमा मरेको पो रहेछ त अब 13 दिनसम्म यहाँ कुरेर भए पनि अब जसरी हुन्छ जे गरेर हुन्छ पैसा लिएर मात्रै आउने भनेर हामी यतै बसिरहेको छौँ ओहो साह्रै नराम्रो घटना पो घटेछ त बिचरी माथि अफिस राम्रोसँग सम्हाल है तिम्रै विश्वासमा छोडेर आएको छु म अनि त्यो शान्ता ट्रेस्टको चेक आयो त हजुर आयो सर आयो ल ल त्यो ब्याङ्कमा गएर डिपोजिट गर अहिले मैले राखेँ है हस् सर हस् हस् मन्जिलाको आमा बितिन रे हो र दाइ हो ओहो यो कुरा सुन्यो भने त गौरव त छागाबाट खसे जस्तो हुन्छ त के गर्दै होला यति बेला अफिसमा के गर्दै होला अफिसमा जाउँ न के गर्दै होला त्यही भेटिहाल्दैन जाउँ जाउँ त मैले उताबाट ल्याएको पैसा सबै हस्पिटलमा खर्च भयो तर पनि मेरी आमालाई मैले बचाउन सकिनँ तँलाई जे जे बहाना बनाउनु छ बना तर मलाई मेरो पैसा जसरी पनि चाहियो बुझिस् नि हामीसँग भएको यही एउटा घर र जग्गा छ त्यही लैजानुहोस् नत्र भने केही समय कुर्नुहोस् मेरो यो घर जग्गा बेचेर भए पनि तपाईँको पैसा तिर्छु ल ठिक छ त आफ्नो घर जग्गा बेचेर मेरो पैसा तिर्छेस् भने म यो कुरालाई अघि बढाउँछु कोही न कोही त भेटेला नि यहाँ जग्गा किन्ने मान्छे होइन पक्का तिर्छु मैले त घर जग्गा किन्ने मान्छे पनि खोजिरहेको छु सुनिला घर दादी बेचेर भएको दिन्छु भने कि छ यो गाउँमा लग्न नगरौँ दिन्छु भने त पछि दिदी हेर केटा हो यस्तो बेलामा मन्जिलाको मुख मैले कसरी हेर्नु म त हेर्न सक्दिनँ तिमीहरू गएर आउँछ म त यहीँ बस्छु गएर आऊ तपाईँले हामीलाई उहाँदेखि लिएर आउने अनि यहाँनिर आएर उसको घर छेउ आएपछि आएपछि हामीलाई तपाईँले गएर आऊ भनेर भन्ने होइन साथी ए कति गर्फत गरेर घरै यहीँ आइसक्यो जाउँ न पुगेर आऊ है एकछिन कसरी जानु मन्जिलाको आँखाको आँसु मैले कसरी हेर्नु यार तिमीहरू कुरै बुझ्दैन यार उहाँ चाहिँ मर्यो त्यहाँ गर्ने यहाँसम्म आएर के नाटक गरे
त्यसले कुट्दिनु होला मारिदिनु होला लैनुहोस् म जान्छु ल्याउनु हामी कहाँ विशेषज्ञ डाक्टरहरूद्वारा फुल बडी परीक्षण गरिन्छ साथै ओपनिङ अफरमा बिहान 7:30 बजेदेखि 9 बजेसम्म निशुल्क स्वास्थ्य परीक्षण र बिहान 8 बजेदेखि 11 बजेसम्म निशुल्क सुगर परीक्षण पनि रहेको छ हाम्रा अन्य सेवाहरू ओपिडी सर्भिस प्याथोलोजी ल्याब डिजिटल रेडियोग्राफी र एक्सरे इसिजी एको र युएसजी फरेन स्टडी एन्ड लाइफ इन्सुरेन्स मेडिकल चेकअप र वैदेशिक रोजगार स्वास्थ्य परीक्षण सेवा लेटेस्ट टेक्नोलोजीको प्रयोग गरेर विशेषज्ञहरूद्वारा सम्पूर्ण स्वास्थ्य परीक्षण एकै छतमा गरिन्छ को हुनुहुन्छ भित्र दुईटा चिया ल्याउनु त त्यसको त घर बेच्न लगाएर भए पनि पैसा त लिएरै जाने ए लाटी यो गाउँमा त्यस्तो थोत्रो घर कसले किन्छ भने कि कसले किन्छ भन त घर किन्नु परेन ए त्यसको घर पनि नबिक्ने अनि त्यसले मेरो पैसा चोरेर यहाँ आउने अनि मेरो पैसा चाहिँ कसले तिर्छ चुप हल्ला नगर के गाउँमा अरूले सुन्दा त्यही कुरा मिलाउनु भन्दा त म यहाँ बसिरहेको छु नि कुरा मिलाउँला के मलाई अरू कुरा थाहा छैन म त जसरी भए पनि पैसा फिर्ता लिएरै जाने हो के गर्ने हो तपाईँले गर्न पर्यो मैले रेस्टुरेन्ट बन्द गरेर आएको छु त अलिक बिस्तारै बोल न के यो गाउँ हो मान्छेको त्यत्रो घटना घटिरहेछ तिम्रो त्यो पैसा त्यो मन्दिरासँग जसरी भए उठाइदियो भएन होइन तपाईँहरू कसको कुरा गर्दै हुनुहुन्छ त्यो माथिको मन्दिला कार्की होइन यो मन्दिलाको घर होइन बोलाउँ त मन्जिला कता हुनुहुन्छ दिदी भित्र हुनुहुन्छ दिदी हजुरहरू बस्दै गर्नु म सुटिङ लिएर आउँछु पर्दैन नानी त तरकारी काट्दै गर म गइहाल्छु तपाईँ यहाँ किन हेर तिमीलाई यस्तो दुःख पीडा परेर छ मलाई भन्नु पर्दैन मैले सबै कुरा थाहा पाएँ त्यही भएर म यहाँ आएको थाहा पाउनु भएछ राम्रो भयो को हो र तपाईँ मेरो दुःखको सबै कुरा भन्नलाई तिमीले 2-4 लाख रुपियाँको चिन्ता लिनु पर्दैन म सहयोग गर्छु तिमीलाई मलाई तपाईँको 2-4 लाखको सहयोग चाहिँदैन मेरो यो घर जग्गा बेचेर भए पनि म ऋणबाट मुक्त हुन्छु जे नहुनु थियो त्यो भइसक्यो अब मलाई कसैको सहयोग चाहिँदैन तपाईँ यहाँबाट जानुहोस् उर्मिला बाहिर आऊ त कति राम्रो रहेछ है त्यो होइन नि त्यो त्योमाथि को
कति राम्रो मन्दिर पनि रहेछ हेर्नु न त। गाउँ भने गाउँ हो कि गाउँ राम्रो भएर के गर्नु? गाउँका मान्छे राम्रो रहेनछन्, त्यसले पैसा नदिने भइहाले आफूलाई वहाँ उता रेस्टुरेन्टको चिन्ता भइसक्यो, के गर्ने तपाईँ आफै भन्नु त। हेर उर्मिला, तिमीले यो कुरामा केही टेन्सन लिनु, अब त्यसलाई अहिले अप्ठ्यारो पनि परेछ, त्यसलाई चाहिने पैसा म थपिदिन्छु, त्यसको त्यो घर जग्गा बारी म तिम्रो नाममा पास गरिदिन्छु लाटी। त्यसले दिली त अनि घर जग्गा मेरो नाममा पास गरेर घर जग्गै मेरो नाममा पास हुन्छ भने त भइहाल्यो नि। अब यहाँ मात्रै बसेर भएन, बरु त्यहीँ गएर त्यसलाई भेटेरै कुरा गर्नु कि नदौँ। मेरो इष्ट कस्तो लिएर आउनु के हो तेरो पारा? अनि तेरो घर जग्गा राखेर म पैसा दिने, फेरि तैँले अर्कैले जग्गा बेच्न लागिस् भनेर मैले त्यो बाटोमा सुने त पसलमा सुने, के हो पारा यो? पैसा मसँग लिने अनि अर्कोलाई जग्गा दिन लायो रे त नि। हेर्नुहोस् म तपाईँको 2 लाख पैसा जसरी भए पनि तिर्छु, आखिर मेरो घर बेचेर तिरौँ कि बारी बेचेर तिरौँ, तर अहिले तपाईँ यहाँबाट जानुहोस्। 2 लाख मात्रै हो? 2 लाखको ब्याज चाहिँ कसले तिर्छ? त्यो चाहिँ चाहिँदैन, म अरू कुरा जान्दिनँ, मेरो 2 लाख रुपियाँ नतिरिकन तिमीले घरबारी बेच्न पाउँदैनौ, यो कुरो बुझिराख तिमी। बरु म 2 लाख रुपियाँ थपिदिन्छु, यो घर जग्गा मेरै नाममा पास गरिदेऊ न बरु। तपाईँले त्यति जाबो 2 लाख पैसाको कारणले मेरो घर हडप्न खोज्नु भएको, म मेरो घर र बारी बेचेर भए पनि तपाईँको 2 लाख पैसा तिर्छु, बुझ्नुभयो? मलाई अरू कुरो नभन, पहिला मेरो 2 लाख रुपियाँ तिर अनि तँ जहाँ बेचेस् जे गर्छेस् गर, तर मेरो पैसा पहिला चाहियो, म अरू जान्दिनँ। केटी मान्छे एक्लै देखेर तैँले हेप्न खोजेको? ओइ तिमीहरू को? ओइ तैँले काठमाडौँबाट मान्छे ल्याएर मैले थर्को खोजे? अनि यहाँ तपाईँहरू कसरी? अब कसरी भन्नु नि,
उल्टै मैले ऋण दिने, उल्टै मैले काठमाडौँको केटा ल्याएर थर्काउने होइन, यो गाउँमा अब मैले ऋण दिन नमिल्ने हो कि क्या हो त्यो मन्जिलालाई त पनि। ओ दाइ, को मन्जिला? होइन त्यो मन्जिलालाई तपाईँ चिन्नुहुन्छ र? मन्जिला नानी, मन्जिला नानी, यहाँ आऊ त, बाहिर आऊ त। तिमीलाई टेन्सन रहेछ मैले सबै कुरा बुझेँ, तिम्रो जति पैसा जहाँ जहाँ तिर्नु छ त्यो पैसा दिन्छु म, तर तिमीले तिम्रो यो घर जग्गा चाहिँ हाम्रो नाउँमा पास गर्नुपर्छ। अनि यो खेतबारीमा काम चाहिँ कसले गर्छ त? तिमी हाम्रो नाउँमा पास गरिदेऊ न, यहाँ कसले खेतीपाती गर्ने भन्ने कुरा तिमीलाई किन चाहियो? अनि जग्गा पास गरिदिने नि त, के गर्ने त बहिनी? हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु न। हुन्छ, पास गरिदिन्छु। तिमी खुसी छौ होइन त? यहाँको चलन चल्ती अनुसार मूल्याङ्कन गरेर तिमीलाई पैसा दिँदा हुन्छ होइन त? हुन्छ, तिमीलाई जति पैसा चाहियो म थपिदिन्छु, तिमी तयारी भएर बस, अहिले हामी जान्छौँ। छोरी विदेशमा थियो भन्दा धाग लाउँथे सबै देख्थ्यो, काठमाडौँमा पनि चोरी गरेका भनेर गाउँमा मान्छे खोज्दै आएका थिए। बिचरी पनि के भन्नु, ऋण खाएको मान्छेलाई धरी बोलाएर केटाहरू लगाएर फर्काउँदै रहेछ। हेर न हेर, बोल्दैन, बोलिकन जान्छ, राम्रो काम गरेर पो बोल्दै हिँड्थ्यो। आफ्नो आमा मर्दा को खुसी हुन्छ? हो खुसी छेस, तँलाई आफ्नो मनमा लागेको काम गर्न पाउने भयो भनेर तँ खुसी छेस। जहाँ गए पनि जे गरे पनि कसैले थाहा पाउने छैन, कसैले रोकटोक गर्ने छैन भनेर खुसी छ त। तैले पनि त होटेलको साउदीले जस्तै मस्केको घरमा पैसा कमाउने भइस, त्यसैले खुसी छेस। आफ्नो मनलाई नराख, आफ्नो मनलाई थाहा छेस।
पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही होइन। पैसै मात्र प्यारो यहाँ प्राण प्यारो छैन, सम्पत्ति नै ठुलो यहाँ सम्बन्ध केही होइन। लिदा खुसी दिदा दुखी, लिदा खुसी दिदा दुखी, रुपैयाको प्रभाव आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब, आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब, आफ्ना पनि टाढा हुन्छन् खोजे हिसाब किताब। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुख जुनी काट्ने माया छ र कहाँ। जुन झर्ने तारा झर्ने कुरा चल्छ यहाँ, सुख दुख जुनी काट्ने माया छ र कहाँ। लोभ पाप आरिस बोक्छ, लोभ पाप आरिस बोक्छ, मायाको चाहिँ नकाप आजसम्म कसको छ र मिल्या हिसाब किताब, भयो छैन कुनै जवाब। मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको सराप, जिन्दगी नै प्रश्न भयो छैन कुनै जवाब, मर्न भन्दा जिउन गाह्रो कुञ्जुनीको सराप। प्रगतको आँसु खस, प्रगतको आँसु खस, पीडासँग लगाप छैन हिसाब किताब, पाए कति गुमाए के छैन हिसाब किताब, पाए कति गुमाए के छैन हिसाब किताब, हिसाब किताब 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 हिसाब किताब।